यो रेडियो नेपाल हो अब नेपालबाट समाचार समाचार सुन्नुहोस् प्रमुख बझाङको मस्टामा हिजो भएको जीव दुर्घटनामा मृत्यु हुनेको संख्या सात पुग्यो गम्भीर घाइते जनाको धनगढ़ीमा उपचार हुँदै निर्वाचन आचार संहिताको पूर्ण पालना गर्न राजनैतिक दल तथा उम्मेद्वारलाई निर्वाचन आयोगको निर्देशन रूसले युक्रेनको विद्युत र ऊर्जा गृहहरूमा क्षेपयास्त्र प्रहार गरेपछि युक्रेनमा ठूलो ऊर्जा संकट र नौ राष्ट्रिय खेलकुद आज समापन हुँदै नेपाल आर्मी पदक तालिकामा शीर्ष स्थानमा यहाँ पनि सबै राम्रो छ ल तेरो आमासँग कुरा गर पर्दैन पर्दैन किन धेरै पैसा खर्च बाबु हामी जस्ताको लागि एनपिसी को कल इन्डिया प्याक छदैछ नि इन्डिया कल गर्न त कस्तो सस्तो पो छ त सेवा सुचारू गर्नका लागि एट्रिक्ट चौध पन्ध्र गर्नुहोस् नेपाल बझाङको मस्टा गाउँपालिकामा भएको जीव दुर्घटनामा मृत्यु हुनेको संख्या सात पुगेको छ सोह्र जना घाइते भएका छन् सदरमुकाम चैनपुरबाट मस्टा गाउँपालिका दुई खेतकोट जाँदै गरेको जीप हिजो अपरान् चार बजे दुर्घटना हुँदा छ जनाको घटनास्थलमै र एकजनाको उपचारको क्रममा मृत्यु भएको हो जीप दुर्घटना हुँदा घाइते भएका सोह्र जनाको जिल्ला अस्पतालमा उपचार भइरहेको छ दुर्घटनामा मृत्यु हुनेमा मस्टा गाउँपालिका वड़ा नम्बर दुई खेतकोटका तेह्र वर्षीय सम्झना खड्का पन्ध्र वर्षीय रोशन खड्का अठाइस वर्षीय बसन्ती धामी तेह्र वर्षीय प्रचण्ड खड्का अडतीस वर्षीय वीरेन्द्र अधिकारी सात महिनाकी बालिका दक्षिता कठायत र कञ्चनपुरको शुक्लाफाटा नगरपालिका घर भएका बयालिस वर्षीय झरेन्द्र बोहरा रहेका छन् दुर्घटनामा घाइते सोह्र जना मध्ये पाँच जनाको अवस्था गम्भीर भएपछि धनगढ़ी रिफर गरिएको छ घाइते हुनेमा मष्टा गाउँपालिका दुईका आठ वर्षीय अमृत खड्का तेह्र वर्षीय रोशनी धामी सिंहवीर बुढा पैंतिस वर्षीय गाड़ी चालक राजेश रोकाया चार वर्षीय सिर्जन सिंह एघार वर्षीय अम्बिका सिंह पचास वर्षीय सिन्की देवी भण्डारी पच्चीस वर्षीय कमला कठायत एक्काइस वर्षीय नन्दा ओखेडा पचहत्तर वर्षीय वीरबहादुर खड्का मस्टा गाउँपालिका एक साडा बस्ने छत्तीस वर्षीय सन्तोष सिंह बाइस वर्षीय ईश्वर ओखेडा अनिश ओखेडा दस वर्षीय अंकित खड्का चार वर्षीय सिमरन सिंह बाइस वर्षीय हेमन्ती सिंह रहेको जिल्ला प्रहरी कार्यालय बझाङका सूचना अधिकारी रमेश दत्त अवस्थीले बताउनुभयो जिल्ला सदरमुकाम चैनपुरमा लाग्ने सिलदेवी मेला हेरेर फर्किँदै गरेका यात्रु चढ़ेको जीप दुर्घटनामा परेको हो कच्ची सड़कमा क्षमता भन्दा बढ़ी यात्रु बोक्दा जीप दुर्घटना भएको हुन सक्ने प्रहरीले जनाएको छ जीप सड़कबाट दुई थियो। निर्वाचन आयोगले राजनैतिक दल तथा उम्मेद्वारलाई आचार संहिता कार्यान्वयन गर्न साथ बुधे निर्देशन दिएको छ आयोगले एक प्रेस विज्ञप्ति जारी गर्दै स्थानीय कार्यपालिकाका पदाधिकारीले आफू बहाल रहेको स्थानीय तहमा निर्वाचन प्रचार नगर्न तथा अन्य स्थानीय तहमा जाँदा समेत सरकारी साधन स्रोत तथा जनशक्ति प्रयोग नगर्न निर्देशन दिएको हो आयोगले यही कार्तिक सत्र भन्दा अघि जुलुस आमसभा कोट सभा र संचार माध्यमबाट प्रचार प्रसार नगर्न समेत निर्देशन दिएको छ यसै गरी आयोगले कसैको निजी घर जग्गा वा सार्वजनिक भवन उद्यान सड़कको पोल वा सार्वजनिक स्थलमा दलको झण्डा दल वा उम्मेद्वारको निर्वाचन चिन्ह राख्न र टाँच्न नपाइने जनाएको छ निर्वाचन आचार संहिता उल्लंघन भएमा जरिवाना तथा उम्मेद्वारी खारेजसम्मको सजाय हुन सक्ने भएकाले राजनीतिक दल तथा उम्मेद्वारलाई निर्वाचन आचार संहिता पालना गर्न आयोगले आग्रह गरेको छ मंगिर चार गते हुने प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचन अन्तर्गत पहिलो हुने निर्वाचित हुने प्रत्यक्ष प्रणालीतर्फ हिजोसम्म एक करोड़ सैतिस हजार मतपत्र छपाई सम्पन्न भएको निर्वाचन आयोगले जनाएको छ छापिएका मध्ये प्रतिनिधि सभातर्फको मतपत्र पचास प्रा लाख तेह्र हजार र प्रदेशसभातर्फको मतपत्र पचास लाख चौविस हजार रहेको पनि आयोगले जनाएको छ आयोगका अनुसार प्रतिनिधि सभातर्फ सल्यान डोल्पा मुगु जुम्ला काली लीकोट हुम्ला जाजरकोट दैलेख रूकुम पश्चिम सुर्खेत बाजुरा बझाङ डोटी दार्चुला बैतडी र डडेलधुरा जिल्लाको पहिलो हुने निर्वाचित हुने प्रणाली तर्फको मतपत्र छपाई सम्पन्न भएको छ भने प्रदेशसभाका लागि सल्यान डोल्पा मुगु जुम्ला कालीकोट हुम्ला जाजरकोट दैलेख रूकुम पश्चिम सुर्खेत बाजुरा बझाङ दार्चुला बैतडी र अछाम जिल्लाको मतपत्र छपाई सम्पन्न भएको छ आयोगले भक्तपुर स्थित जनक शिक्षा सामग्री केन्द्र मतपत्र छपाई गरिरहेको छ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आसन्न निर्वाचन सामान्य निर्वाचन मात्र नभएर देशको भविष्य बनाउने अवसर भएको बताउनु भएको छ झापाको धुलाबारीमा अगुवा कार्यकर्तालाई सम्बोधन गर्दै वहाँले पार्टीका नेता तथा कार्यकर्तालाई कानूनको पूर्ण पालना र आचार संहिताको ख्याल गर्नका लागि अनुरोध गर्नुभयो नेकपा एकीकृत समाजवादीले पार्टी अध्यक्ष माधव कुमार नेपालको संयोजकत्वमा केन्द्रीय निर्वाचन परिचालन समिति गठन गरेको छ हिजो बसेको केन्द्रीय सचिवालय बैठकले अध्यक्ष नेपालको संयोजकत्वमा पार्टी केन्द्रीय कमिटी केन्द्रीय आयोगहरू केन्द्रीय सल्लाहकार परिषद र केन्द्रीय ज्येष्ठ कम्युनिष्ट मंच केन्द्रीय परिषदका पदाधिकारी र प्रदेश कमिटिका पदाधिकारीहरू एवं जनवर्गीय संगठनका पदाधिकारीहरू सम्मिलित पच्चीस सय एक सदस्यीय केन्द्रीय निर्वाचन परिचालन समिति गठन गरेको हो त्यस्तै महासचिव डाक्टर वेदुराम भोषालको संयोजकत्वमा बाइस सदस्यीय निर्वाचन परिचालन केन्द्रीय सचिवालय गठन गरेको छ सचिवालयले निर्वाचन परिचालन तथा व्यवस्थापनका सम्बन्धमा तत्काल आवश्यक निर्णयहरू गर्ने जनाएको छ मंगेरिर चार गते हुने प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचनका लागि पाल्पामा विभिन्न दल र स्वतन्त्र उम्मेद्वारहरू यति बेला आफ्नो प्रतिबद्धता पत्र लिएर मतदाताको घर दैलोमा पुग्न थालेका छन् उम्मेद्वारहरू घर दैलोमा पुग्दा मतदाताले भने विकास स्थायित्व नीति निर्माण लगायतका मुद्दामा काम गर्ने उम्मेद्वार आफूहरूको रोजाईमा पर्ने बताउँछन् देशमा अब आर्थिक विकास मुख्य एजेण्डा बन्नुपर्ने नागरिकको बुझाइ छ उम्मेद्वारले जितेर गइसकेपछि स्थानीयहरूले भने विकास तथा सुशासनको अपेक्षा गरेका हुन्छन् विकास प्रेमी तथा मतदाताको सुख दुखमा साथ दिने उम्मेद्वारलाई मतदाताले मत दिने बताउनुहुन्छ कानसनका स्थानीय दीपक भट्टराई नेपाली पाल जनताका लागि मुख्य समस्या खानेपानी विद्युत र बाटोको लागि जसले पहल गर्छ त्यस्ता नेता कहिले आम निर्वाचनमा विजय गराउनु पर्छ र विशेष गरी घोषणा पत्रमा मात्रै सम्बोधन गर्ने र चुनाव जिते

सरकार निर्माण गर्नु कानून निर्माण गर्नु लगायत हो नीति तथा कानूनी रूपमा अब र देशलाई नै दिशा निर्देश गर्न सक्ने खालको सक्षम व्यक्ति वंशी चार गति हुने निर्वाचनमा विजयी हुनुपर्ने धारणा राख्नुहुन्छ शिक्षाविद गोपाल प्रसाद बस्यालको छ मुख्य आधार हुनुपर्छ र सँगसँगै विकास निर्माणका समस्याहरू पनि छन् तर त्यसमा चाहिँ लबी गर्न सक्ने सबैका समस्याहरू बुझ्न सक्ने खालको मान्छे पनि स्वाभाविक बन्न सक्छ निर्वाचनका बेला ठूला ठूला आश्वासन बान्ने जितेपछि मतदाताको भावना अनुसार काम नगर्ने प्रतिनिधिको मूल्याङ्कन गर्ने समेत यही निर्वाचन भएकाले नागरिक स्वयं सचेत विष्णु पर्ने रेडियो नेपाल पाल्पा अख्तियार दुरूपयोग अनुसन्धान आयोगले खानेपानी तथा सरसफाई डिभिजन कार्यालय नम्बर तीन रामेछापका इन्जिनियर नवराज सत्याल र प्लम्बर बखत बहादुर थापालाई अठाइस लाख रूपियाँ घुससहित पक्राउ गरेको छ उनीहरूबाट सोह्र लाख रूपियाँ नग, नगद र बाह्र लाख रूपयाँको चेक गरी अठाइस लाख रूपयाँ बरामद गरिएको प्रवक्ता भण्डारीले जानकारी दिनुभयो यस्तै अख्तियारले महेन्द्रनगर विकास समितिका अध्यक्ष गोपाल रसाइली सहित सैतिसजना विरूद्ध गैर कानूनी लाभ तथा हानि पुर्याई भ्रष्टाचार गरेको आरोपमा हिजो विशेष अदालतमा मुद्दा दायर गरेको छ आयोगले तत्कालीन नगर विकास समितिमा कार्यरत पल्चू राणा पुष्कल चौधरी मालपोत कार्यालय कञ्चनपुरका तत्कालीन प्रमुख मालपोत अधिकृत कृष्ण कुमार निरौला र नापी कार्यालय कञ्चनपुरका तत्कालीन प्रमुख नापी अधिकृत मोहन चन्द ठकुरी सहित 27 जना विरूद्ध मुद्दा दायर गरिएको आयोगका प्रवक्ता श्याम प्रसाद भण्डारीले जानकारी दिनुभयो आज दोस्रो दिन पनि देशभरका बाल बालिकालाई जुकाको औषधि र भिटामिन ए खुवाइँदैछ यसअघि हिजो पहिलो दिन पनि बाल बालिकालाई जुकाको औषधि र भिटामिन ए खुवाइएको थियो छदेखि उनासाठी महिनासम्मका बाल बालिकालाई भिटामिन ए क्याप्सुल तथा एकदेखि पाँच वर्षसम्मका बाल बालिकालाई जुकाको औषधि खुवाउने कार्यक्रम रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ बाल बालिकालाई स्वास्थ्य स्वयंसेविका मार्फत भिटामिन ए र जुकाको औषधि खुवाउन मन्त्रालय आग्रह गरेको छ भिटामिन ए क्याप्सुल सन् उन्नाइस सय त्रियानब्बेदेखि र जुकाको औषधि सन् दुई हजार एकदेखि खुवाउन थालिएको हो वर्षमा दुई पटक पहिलो चरणमा कार्तिक दुई र तीन गते तथा दोस्रो चरणमा वैशाख छ र सात गते बाल बालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउने गरिन्छ मुलुकमा सूचना प्रविधिको विकास र विस्तार तीव्र गतिमा भइरहे पनि कतिपय जिल्लाका दुर्गम स्थान भने अझै पनि सूचना प्रविधिको पहुँचबाट टाढ़ा रहेको छ दुर्गम स्थानहरूमा प्रविधिको पहुँच सहज नहुँदा नागरिकको दैनिकीमा समेत समस्या हुने गरेको छ बाजुराका दुर्गम स्थानहरूमा पनि यस्तै समस्या रहेको छ बाजुराबाट संवाददाता बसन्त विश्वकर्माको यो रिपोर्ट पछिल्लो समयमा टेलिफोन इमेल र इन्टरनेट मानव जीवनको एक अभिन्न अङ्ग बनेको छ तर नेपालका दुर्गम एरियामा भने यसको विकास र गुणस्तरीयता त्यति प्रभावकारी नभएको जनगुनासो आउने गरेको छ बाजुरा जिल्लामा दूरसञ्चारको अवस्था के छ त नेपाल टेलिकम बाजुरा शाखाका प्रमुख पदमराज पडाली सेवाहरू हिसाबले बाजुरा जिल्लाका नौवटै स्थानीय तहका विभिन्न क्षेत्रमा दूरसञ्चारले विभिन्न पूर्वाधार निर्माण गरेर आफ्ना सेवाहरू सुचारू गरिरहेको छ के जिल्लाभरिमा आम संचारको सुविधा पुगेको छ त बढीमालिका नगरपालिका सातका लक्ष्मीराज पाध्यायको अनुभव यस्तो छ फोनका टावरहरू घाम लागेको दिन अलिअलि टावर आउने घाम नभएको दिन चाहिँ नआउने त्यस्तो खालका छन् अब कोल्टी क्षेत्रलाई हेर्ने हो भने टेन टू फोर मात्रै त्यहाँको नेटवर्क चल्छ पाँच बजे भन्दा हु नेटवर्कै हुँदैन एक वर्ष भएको टावर बनाएर ठड़ाएको छ सञ्चालनमै छैन जिल्लाभरिका अधिकांश टावरहरूमा चाहिँ

मोबाइलमा देखाउँछ तर त्यो काम गर्दैन नामको मात्रै भयो जिल्लामा केही निजी पनि इन्टरनेट सेवा उपलब्ध गराइरहेका छन् तर उनीहरूको सेवा पनि त्यति गुणस्तरीय देखिँदैन सुबीसीको सेवा प्रदान गर्ने नरेश नेपाल टेलमद्वारा नेटवर्क डिफेन्स हुन्छ नेटवर्क डिफेन्स भयो दुईटा लाइन हुन्छ एउटा चाहिँ नेपाल टेलिकमले एनटी छोड्छ सुबीसी लाइनको लागि अर्को थ्री फेस लाइन छोड्छ नेपाल टेलिकमको फोर जी टावरमा प्रोब्लम आएर न एनटी चल्छ न एनटी टेलिकम चलिरहेछ दुइटी चलिरहेको छैन जन र सेवा प्रभावकारी

नेपाल र चीन सीमा नजिक केन्द्रबिन्दु बनाएर हिजो भूकम्प गएको छ सिन्धुपाल्चोक र तिब्बतको सिमानालाई केन्द्रबिन्दु पारेर हिजो पाँच दशमलव नौ रेक्टर स्केलको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ केन्द्रका भूकम्पविद डाक्टर मुकुन्द भट्टराईका अनुसार भूकम्पको धक्का सिन्धुपाल्चोकसहित दोलखा रसुवा काठमाण्डु र आसपासका जिल्लामा भएको थियो अब अन्तर्राष्ट्रिय समाचार रूसले युक्रेनको विद्युत तथा ऊर्जा गृहहरूमाथि क्षेप्यास्त्र प्रहार गरेपछि युक्रेनमा ठूलो ऊर्जा संकट उत्पन्न भएको छ युक्रेनको राष्ट्रिय ऊर्जा कम्पनीले बिहिबार साँझ सात बजेसम्म सबै विद्युतीय उपकरण चार्ज गर्न आग्रह गरेको छ सा। बिहिबार साँझदेखि दैनिक चार घण्टासम्म लोड लोडसेडिङ हुने युक्रेनी अधिकारीहरूले जनाएका छन् यसैबीच रूसले हिजो पनि युक्रेनी ऊर्जा गृहहरूमा आक्रमण जारी राखेको छ गत अक्टोबर दशदेखि रूसले युक्रेनको ऊर्जा गृहहरूमाथि क्षेप्यास्त्र आक्रमण शुरू गरेको थियो यसैबीच युक्रेनी राष्ट्रपति भोलोदिमिर जालेन्स्कीले रूसी आक्रमणमा युक्रेनको तीस प्रतिशत भन्दा बढी विद्युत गृहहरू क्षतिग्रस्त भएको बताउनु भएको छ म्यानमारको याङगुन स्थित इन्सेन कारागारमा भएको विस्फोटमा कम्तीमा आठ जनाको मृत्यु भएको छ कारागारको प्रवेशद्वारमा पार्सल बम विस्फोट हुँदा तीनजना जेल कर्मचारी र पाँचजना आगन्तुकको मृत्यु हुनुका साथै अठार जना घाइते भएका छन् देशकै सबैभन्दा ठूलो इन्सेन जेलमा करिब दस हजार कैदी रहेका र धेरैजसो राजनैतिक बन्दी रहेका समाचारमा जनाइएको छ भारतीय राष्ट्रिय कांग्रेस अध्यक्षमा मल्लिकार्जुन खड्गे निर्वाचित हुनुभएको छ कुल खसेको कु नौ हजार तीन सय पचासी मतमध्ये खड्गेले सात हजार आठ सय सन्तानब्बे मत प्राप्त गर्नुभएको छ र उहाँका प्रतिद्वन्दी शशी थरूदले करिब एक हजार बहत्तर मत प्राप्त गर्नु भएको पार्टीले जनाएको छ कांग्रेस पार्टीको एक सय सैतिस वर्ष इतिहासमा छैठौं पटक पार्टी अध्यक्ष पदका लागि सोमबार निर्वाचन भएको थियो सिलिमे हाइड्रो पार कम्पनी लिमिटेडले दुई जलविद्युत आयोजना निर्माण अघि बढ़ाउने भएको छ सतासी मेगावाटको सेती नदी तीन र एकासी मेगावाटको बुढ़ी गण्डकी प्रोक आयोजना निर्माण प्रक्रिया अघि बढ़ाउने तयारी भएको कम्पनीले जनाएको छ दुई हजार चौबिसबाट निर्माण थाल्ने कार्यतालिका बनाएर कम्पनीले पूर्व तयारीका कामहरू गरिरहेको छ भने शुक्रबार कम्पनीले लगानी बोर्डको कार्यालयमा दुई परियोजनामा लगानी प्रस्ताव समेत गरेको छ सेती नदी दुई आयोजना सतासी मेगावाटको अर्ध जलाशय युक्त हो भने बुढ़ी गण्डकी पोर्क एकासी मेगावाटको नदी प्रवाहमा आधारित आयोजना हो आयोजनाको सम्भाव्यता अध्ययन सम्पन्न भइसकेको छ राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडको ब्याङ्किङ सेवा देशका सातै प्रदेशका सतहत्तरवटै जिल्ला सदरमुकामसम्म पुगेको छ सरलाई जिल्लाको मलंगवा नगरपालिका वार्ड नम्बर नौ स्थित शाखा कार्यले मलंगवा विस्तार गरी सोमबार कारोबार शुभारम्भ भएपछि सतहत्तर जिल्लाका सबै सदरमुकाममा बैङ्कको सेवा पुगेको हो नेपाल सरकारको स्वामित्व रहेको राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडको आर्थिक वर्ष दुई हजार अठहत्तर उनाअसीको चौथो त्रैमाससम्ममा ब्याङ्कले पाँच अर्ब एक्काइस करोड़ खुद मुनाफा आर्जन गर्न सफल भएको छ दुई हजार उना असी मसान्तसम्म ग्राहक निक्षेप दुई खर्ब उनाठी अर्ब र खुद कर्जा तथा सापट दुई खर्ब उन्तिस अर्ब पुगेको ब्याङ्कले जनाएको छ यो साताको पहिलो दिनदेखि घट्ने क्रममा रहेको नेपाली शेयर बजारको परिसूचक नेप्से बुधबार पनि घटेको छ बुधबार नेप्से परिसूचक बाह्र दशमलव आठ एक अङ्कले घटेर एक हजार आठ सय पैंतालिस दशमलव पाँच एक बिन्दुमा झरेको छ विश्व सोह्र कम्पनीहरूका एक्काइस लाख एकाउन्न हजार किता शेयरहरू चौसठी करोड़ छत्तीस लाख सात हजार रुपियाँमा किन बेच भएका छन् नेप्से ओह्रालो लागे पनि यस दिन तीन कम्पनीको शेयर भने सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ कारोबार रकमका आधारमा यस दिन सोल्टी होटल शीर्ष रहेको छ बुधबार तेह्र मध्ये दुई उपसम्मको परिसूचक बढेको छ भने बाँकी उपसम्मको परिसूचक इस्टर्न हाइड्रो पावर लिमिटेडले शुक्रबारदेखि सर्वसाधारणलाई निष्कासन गरेको आइपिओमा करिब चौध लाखको आवेदन परेको छ सीडिएसएन क्लियरिङका अनुसार बुधबार साँझ पाँच बजेसम्ममा कम्पनीको आइपिओमा तेह्र लाख चौरानब्बे हजार तीन सय छब्बीसवटा आवेदनबाट एक अर्ब सन्ताउन्न करोड़ अठार लाख सडचालिस हजार रुपियाँ बराबरको एक करोड़ सन्ताउन लाख अठार हजार चार सय सत्तरी किता सेयरका लागि आवेदन परेको छ यो सर्व साधनलाई निष्कासन गरेको छ लाख तेइस हजार तीन सय उनानब्बे किता सेयरको पच्चिस दशमलव दुई एक गुणाले बढी हो कम्पनीले शुक्रबारदेखि छ करोड़ सत्तरी लाख एकतिस हजार रुपियाँ बराबरको छ लाख सत्तरी हजार तीन सय दस किता साधन सेयर निष्कासनमा ल्याएको थियो समाचार प्रस्तुत गर्दै भुवन आचार्य अब खेल समाचार नौ राष्ट्रिय खेलकुद प्रतियोगिताको आज समापन कार्यक्रम हुँदैछ गण्डकी प्रदेशका विभिन्न आठ जिल्लामा सञ्चालन भएको नौ राष्ट्रिय खेलकुदको समापन समारोहमा प्रधानमन्त्री शेरबहादुर देउवा सहभागी हुने राष्ट्रिय खेलकुद परिषदले जनाएको छ समापन समारोहमा विभिन्न सांस्कृतिक कार्यक्रम झाँकी गीत संगीत तथा नृत्य लगायतका कार्यक्रम आयोजना गरिने प्रचार प्रसार उपसमितिका सचिव खुसराज दहालले जानकारी दिनुभयो आजको कार्यक्रममा दशौं राष्ट्रिय खेलकुद आयोजना हुने प्रदेश समेत घोषणा गरिने र त्यो प्रदेशलाई झण्डा हस्तान्तरण गरिनेछ प्रतियोगिताको समापन अघि पोखरा रंगशालामा पुरूष फुटबल प्रतियोगिताको फाइनल खेल हुनेछ यसअघि खेलको छैटौं दिन हिजोसम्म आर्मीले एक सय एघार स्वर्ण पदक जित्दै पदक तालिकामा अग्रता कायम गरेको छ आर्मीले छयत्तर रजत र त्रिपन्न सहित कुल दुई सय चालिस पदक हात पारेको हो दोस्रो स्थानमा विभागीय टीम नेपाल पुलिस क्लब रहेको छ पुलिसले पैंतालिस स्वर्ण उनाचालिस रजत र उनाचास कांस्य पदकसहित एक सय पदक जितेको छ अर्को विभागीय टीम एपीएफले छत्तीस स्वर्ण बयालिस रजत र छैसठी पदक सहित कुल एक पदक हात पारेको छ यसै गरी गण्डकी प्रदेशले तेइस स्वर्ण बीस रजत र उनाचालिस सहित कुल बयासी पदक जित्दा बागमती प्रदेशले अठार स्वर्ण तेत्तीस रजत र बयालिस काश्य सहित त्रियानब्बे पदक आफ्नो पोल्टामा पारेको छ यता एनआरएनएले दश स्वर्ण सात रजत छ सहित तेइस पदक सुदूरपश्चिम प्रदेशले आठ स्वर्ण चार रजत र चौविस सहित छत्तीस पदक प्रदेश एकले पाँच स्वर्ण बीस रजत र चौतीस कास्य सहित उनासाठी पदक मध्येस प्रदेशले पाँच स्वर्ण सात रजत र बीस सहित बत्तीस पदक जितेका छन् त्यसै गरी लुम्बिनी प्रदेशले तीन स्वर्ण पन्ध्र रजत र छब्बीस सहित चौवालिस र कर्णाली प्रदेशले एक स्वर्ण दुई रजत नौ पदक सहित बाह्र पदक हात पारेको राष्ट्रिय खेलकुद परिषदले जनाएको छ जिल्ला अदालत काठमाण्डुले बलात्कारको लागे ला आरोप लागेका राष्ट्रिय क्रिकेट खेलाड़ी सन्दीप लामिछानेमाथि अनुसन्धान गर्न चार दिनको म्याद थप गरेको छ प्रहरीले हिजो लामिछाने छाने विरूद्ध अनुसन्धान जारी रहेको उल्लेख गर्दै पुनः सात दिनको म्याद दिन अदालत समक्ष आग्रह गरे पनि अदालतले चार दिनको म्याद मात्र थप गरेको छ लामिछाने छाने विरूद्ध सत्र वर्षिया किशोरीलाई बलात्कार आरोपमा गत असोज बीस गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै प्रहरीले नियन्त्रणमा लिएर हिरासतमा राखी अनुसन्धान गरिरहेको छ अब मौसम सम्बन्धी जानकारी आज गण्डकी लुम्बिनी कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाड़ी भागमा आंशिकदेखि सामान्य बदली रही गण्डकी लुम्बिनी कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाड़ी भागका के स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ गत चौविस घण्टामा काठमाण्ड उपत्यकामा मापन का गरिएको अधिकतम तापक्रम चौविस डिग्री सेल्सियस न्यूनतम तापक्रम बाह्र डिग्री सेल्सियस अहिले बिहानको सापेक्षिक आद्रता चौरानब्बे प्रतिशत उपत्यकाको अधिकतम तापक्रम चौविसदेखि छब्बीस डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान छ बजेर सात मिनटमा भयो भने सूर्यास्त भरे साँझ पाँच बजेर एकतीस मिनटमा हुनेछ बझाङको मस्टामा हिजो भएको जीव दुर्घटनामा मृत्यु हुनेको संख्या सात पुग्यो गम्भीर घाइते पाँच जनाको धनगढ़ीमा उपचार हुँदै निर्वाचन आचार संहिताको पूर्ण पालना गर्न राजनैतिक दल तथा उम्मेद्वारलाई निर्वाचन आयोगको निर्देशन रूसले युक्रेनको विद्युत र ऊर्जा गृहहरूमा क्षेप्यास्त्र प्रहार गरेपछि युक्रेनमा ठूलो ऊर्जा संकट र रा नौ राष्ट्रिय खेलकुद आज समापन हुँदै नेपाल आर्मी पदक तालिकाको शीर्ष स्थानमा रेडियो नेपालबाट बिहान सात बजेको बुलेटिन आठ बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ हौस् त नमस्कार